यो श्रवण अथवा अडियो सामग्रीको विकास हेन्स साबले गर्नुभएको हो। उहाँ एक वरिष्ठ मनोवैज्ञानिक अथवा सिनियर साइकोलोजिस्ट हुनुहुन्छ। उहाँको यस क्षेत्रमा 26 वर्षमाथिको अनुभव छ। नमस्ते, म वन्दना कार्की। म एउटा सोसियल वर्कर र मेन्टल हेल्थ क्लिनिसियनको रूपमा कार्यरत छु। तपाईँहरूलाई यो सचेतपूर्ण अथवा माइन्डफुल अडियो स्रोतमा स्वागत छ र यहाँहरूको रुचिको लागि धन्यवाद। विश्वभरिका अनुसन्धानहरूले हामीलाई यो भन्छ कि सचेतपूर्ण अभ्यास अथवा माइन्डफुलनेसको सबैलाई धेरै फाइदा छन् जुन कुनै व्यक्तिको सांस्कृतिक पृष्ठभूमि वा आध्यात्मिक आस्थाले फरक पार्दैन। हालसालै हाम्रो स्थानीय स्वास्थ्य क्षेत्रमा गरिएको एक अध्ययनले नियमित सचेतपूर्ण अभ्यासहरूले तनाव र चिन्ता कम गर्न, मनोदशा सुधार्न प्रभावकारी भएको देखायो। द्रुत गतिको हाम्रो जीवनशैलीले दिने दैनिक चुनौतीहरूले हुने अपरिहार्य तनाव दिन्छ जसको उचित स्वहेरचाह हुनुपर्दछ। यो स्रोत तपाईँको तनाव व्यवस्थापन गर्न र जीवनको उत्तम गुणस्तरको आनन्द लिनको लागि केही रणनीतिहरू अथवा स्ट्राटेजिज प्रदान गर्न विकसित गरिएको थियो। यो परिचयसँगै यस अडियोमा 6 सचेतपूर्ण अभ्यासहरू पनि छन् जसलाई माइन्डफुलनेस प्र्याक्टिसेस भनिन्छ, जुन 5-10 मिनटको छ। मलाई आशा छ तपाईँले तिनीहरूलाई आनन्ददायी र लाभदायक पाउनुहुनेछ। सचेतपूर्ण अथवा माइन्डफुलनेस भनेको के हो? सचेतपूर्ण भनेको उद्देश्यको साथ कुनै तर्क नगरिकन वर्तमान समयमा ध्यान दिन आफूलाई तालिम दिनु हो। सचेतपूर्ण अभ्यासले ध्यान, एकाग्रता र स्मरण शक्तिमा सुधार ल्याउन मद्दत गर्दछ। सचेतपूर्ण अभ्यासले मन शान्त पार्न, प्रतिक्रिया कम गर्न, सहनशीलता बढाउन र भावनाहरूलाई नियमित गर्न सक्छ। यसले स्वयं र अरूसँग पनि दयालु सम्बन्धलाई बढाउन सक्छ। सचेत हुनाले हामीलाई स्वीकार गर्न, रमाउन र आफूसँग भएको कुराको कदर गर्न यसले मद्दत गर्दछ। सचेतपूर्ण अभ्यासले हामीलाई हाम्रो विचार र भावनाहरूबारे सचेत भई राम्रो व्यवहार गर्न मद्दत गर्दछ। यसले तनाव र चिन्ता कम गर्नुको साथै हाम्रो सामान्य स्वास्थ्यमा सुधार ल्याउँछ। सचेतपूर्णले सहनशीलता बढाउन सक्छ र मानिसहरूलाई पीडा वा दीर्घकालीन स्वास्थ्य समस्याहरूको राम्रोसँग सामना गर्न मद्दत गर्दछ। सचेतपूर्ण रणनीतिको बढी फाइदा पाउनको निम्ति हामी तपाईँलाई यो सल्लाह दिन्छौँ कि तपाईँलाई तनाव नभएकै महसुस भए पनि तपाईँले जति सक्दो अभ्यास गर्नुहोस्। तब तपाईँ यी सिपहरूको प्रभावकारी ढङ्गले उपयोग गर्न सक्नुहुनेछ जब तपाईँलाई अति नै आवश्यक हुनेछ। कृपया ध्यान दिनुहोस् कि जब तपाईँ यी सचेतपूर्ण अथवा माइन्डफुलनेस प्र्याक्टिसेसको अभ्यासमा भाग लिनुहुन्छ, तपाईँको मनमा धेरै कुरा खेलेको जस्तो लाग्नेछ। यो अपेक्षित छ, यो सामान्य हो र दिमागले यही गर्दछ। कृपया निराश नहुनुहोस् वा आफ्नो बारे राय नबनाउनुहोस्। केवल ध्यान दिनुहोस्, हस्तक्षेपी विचारहरू स्वीकार गर्नुहोस्, उनीहरूलाई जान दिनुहोस् र आफ्नो ध्यान वर्तमान क्षणमा फिर्ता ल्याउनुहोस्। तपाईँले फेरि यो परिचय सुन्नु आवश्यक पर्दैन र अर्को पटक तपाईँले चाहनुभएको अभ्यासमा सिधै जान सक्नुहुन्छ।